नमस्ते, म योगाचार्य कमल पौड्याल। योग धेरैलाई थाहा भएको कुरा हो र योग सिक्न चाहने धेरै हुनुहुन्छ। कहिले युट्युबमा हेर्नुहुन्छ, कहिले वेबसाइटहरुमा हेर्नुहुन्छ, कहिले बुक किनेर ल्याउनुहुन्छ हेर्नुहुन्छ। बिगिनर्सहरुको लागि धेरै दुःखको विषय छ। अझ नेपालीमा त तपाईले कन्टेन्ट भेटाउन साह्रै गाह्रो छ। हिन्दीमा तपाईले भेटाउन सक्नुहुन्छ, अंग्रेजीमा भेटाउन सक्नुहुन्छ, तर नेपालीमा एउटा शुद्ध प्रपरली योग कहाँ सिक्ने त त्यस्तो खालको प्लेटफर्म छैन। र आज म तपाईहरुलाई नेपालीमा शुद्ध रूपमा एकदमै नयाँ हुनुहुन्छ, तपाई योग सिक्न चाहदै हुनुहुन्छ, बिगिनर्स हुनुहुन्छ र बिगिनर्सले सुरुमा कसरी योगा सुरु गर्ने र त्यो योगालाई आफ्नो जीवनमा रुटिनमा कसरी ल्याउने त्यो तपाईलाई बताउँदै छु। यो भिडियोलाई एकदम ध्यानपूर्वक फलो गर्नु होला। मेरा आसनहरुलाई मैले बनाएका यी आसनहरुलाई र मैले दिएका इन्स्ट्रक्सनहरुलाई फलो गर्नु होला। आउनुहोस् अब सुरु गरौं। बिगिनर्सहरुको लागि योग आसनहरु तपाई सुखासन, पद्मासन जस्तो सुकै अवस्थामा पनि बस्न सक्नुहुन्छ। मैले यतिखेर सुखासनको अवस्थामा छु। मेरो यो खुट्टा, देब्रे खुट्टा यहाँ छ, देब्रे खुट्टाको माथि यसरी दाहिने खुट्टा राखेको छु। यो सुखासन। अब यसलाई पद्मासनको स्थितिमा पनि लैजान सकिन्छ। तपाईको सहजताले यसरी पद्मासनको स्थितिमा पनि बस्न सक्नुहुन्छ। पद्मासन अथवा सुखासन। पद्मासन बिगिनर्सहरुको लागि अलिकति गाह्रो हुन्छ, त्यसकारण हामी सुखासनमै बस्ने प्रयत्न गर्छौं। देब्रे खुट्टा तल, दाहिने खुट्टा देब्रे खुट्टाको यसरी माथि राख्छौं, सुखासनको स्थितिमा आउँछौं। सबैभन्दा पहिले के गर्ने हामीलाई थाहा हुँदैन। देब्रे खुट्टा तल, दायाँ खुट्टा माथि, सुखासनको स्थिति र हातमा ज्ञान मुद्रा, चोरौला र बुढी औँलाको टिपलाई यसरी जोड्ने र खुट्टाहरुमा यसरी राख्ने। अब हामी ज्ञान मुद्रामा स्थित भइसकेका छौं। र आँखा बन्द गर्ने सहजताले, किनकि योग सुरु गर्नुभन्दा पहिले प्रार्थना गर्न आवश्यक छ। योग सुरु भएको छ ऋषि, महर्षि, विद्वानहरुबाट, गुरुजनहरुबाट। गुरुजनहरु भन्दा पनि पहिले आदि योगी शिवबाट यो योगको प्रक्रिया चल्दै आइरहेको छ। त्यसकारण हामी ती ज्ञात अज्ञात र आफ्ना गुरुहरु हुनुहुन्छ भने आफ्ना गुरुहरुलाई सम्झिदै गुरु वन्दना गर्छौं, प्रार्थना गर्छौं, त्यसपछि अभ्यासलाई प्रारम्भ गर्छौं। आँखा बन्द गर्छौं, गहिरो श्वास लिन्छौं र 3 पटकसम्म ओम ध्वनिको उच्चारण गर्छौं। गुरु वन्दना गर्छौं। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। दुवै हत्केलालाई एक आपसमा मल्छौं, रगड्छौं र ताप सृजना गर्छौं र त्यो तापलाई आँखामा लगाउने प्रयत्न गर्छौं र हत्केला निकाल्दै आँखालाई हत्केला हेर्दै खोल्ने प्रयत्न गर्छौं। सामान्य अवस्था। हामीले प्रार्थना सकिसकेका छौं। अब हामीले अभ्यासको क्रमलाई अगाडि बढाउँछौं। तपाईसँग योग गर्नुभन्दा पहिले तपाईसँग म्याट हुनुपर्छ।
यो म्याट तपाईँ देखिरहनु भएको छ, मसँग यो म्याट छ। यदि यो म्याट तपाईसँग छैन भने घरमा दरी हुनसक्छ, पातलो खालको कम्बल हुनसक्छ, अथवा तन्ना हुनसक्छ। त्यो तन्नालाई दोब्र्याएर यसरी राखेर मैले जसरी यो म्याटलाई बिछाएर राखेको छु यसै गरी सिधा बिछाएर राख्न सक्नुहुन्छ र त्यो म्याटमा अथवा चाहिँ कम्बलमा अथवा दरीमा यसरी बस्न सक्नुहुन्छ। म अलिकति म्याटमा मिलेर बस्ने प्रयत्न गर्दैछु। सिधा यसरी बस्छौँ। सिधा यसरी बसिसकेपछि खुट्टा सिधा राख्ने प्रयत्न गर्छौँ। खुट्टा सिधा, दण्डासनको अवस्था, खुट्टा सिधा रहन्छ। र सबैभन्दा सुरुमा योग गर्नुभन्दा पहिले सूक्ष्म व्यायामलाई गर्न आवश्यक छ। सूक्ष्म व्यायाम अत्यधिक महत्त्वपूर्ण चिज हो। सूक्ष्म व्यायामले शरीरका यी जोइन्ट्सहरूलाई, यहाँ एउटा जोइन्ट छ, यहाँ जोइन्ट छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ पनि एउटा जोइन्ट छ, यहाँ छ जोइन्ट, यी जोइन्टहरूलाई खोल्न मद्दत गर्छ। र यी जोइन्टहरू खुलिसकेपछि, सन्धि स्थानहरू खुलिसकेपछि योग अभ्यास अलिकति एडभान्स आसनमा जानको लागि सहयोगी भूमिका खेल्छ। त्यसकारण सबैभन्दा पहिले सूक्ष्म व्यायाम, कतिपयले सूक्ष्म व्यायाम नगरेर योगिङ जगिङ पनि गर्नुहुन्छ। अलिकति उफ्रिने, जुम्बा गर्ने, एरोबिक गरेर अलिकति शरीरलाई हिट गर्ने र त्यसपछि चाहिँ आसनहरूमा जाने गर्नुहुन्छ। तर योगाको नियम चाहिँ के रहेको छ भने सूक्ष्म व्यायामद्वारा नै योगको एडभान्स आसनमा जान सकिन्छ। त्यसकारण बिगिनर्सहरूको लागि, नयाँ अभ्यासीहरूको लागि सूक्ष्म व्यायाम अत्यधिक लाभकारी छ। सबभन्दा पहिले यी खुट्टाका औँलाहरूलाई श्वास भर्छौँ, एकपटक यसरी श्वास लिन्छौँ र श्वास छोड्दै औँलाहरूलाई अगाडि झुकाउने प्रयत्न गर्छौँ। यसरी पुरै खुट्टाहरूलाई झुकाउँछौँ र फेरि श्वास लिँदै आफूतिर खिच्छौँ। खुट्टा सिधा रहन्छ, एकदमै स्ट्रेट, एकदम सिधा, खुट्टा सिधा। फेरि झुक्ने प्रयत्न गर्छौँ, झुकाउँछौँ खुट्टाका औँलाहरूलाई। गुल्फ नमन आसनको नाम हो। गुल्फ नमन, झुकाउने र आफूतिर खिच्ने प्रयत्न गर्छौँ। यो अभ्यासलाई निरन्तर 10 चक्र लगाउने प्रयत्न गर्छौँ। पुरै 10 चक्र लगाउने प्रयत्न गर्छौँ यसलाई। अब यसरी यसलाई दायाँतर्फ झुकाउँछौँ र यसरी पुरै चक्र लगाउँछौँ। खुट्टाको चक्र घुमाउने प्रयत्न गर्छौँ। पुरै चक्र लगाउने प्रयत्न गर्दैछौँ। यसलाई क्लकवाइज, एन्टी क्लकवाइज दुवैतिरबाट घुमाउने प्रयत्न गर्छौँ। पुरै क्लकवाइज, एन्टी क्लकवाइज, पुरै क्लकवाइज, एन्टी क्लकवाइज। यो अभ्यासले यहाँको जुन जोइन्ट्स रहेको छ खुट्टाको, यो जोइन्ट्सलाई खोल्न मद्दत गर्छ र यहाँ कुनै किसिमको बातहरू छ, दुख्ने समस्या छ, नसा सम्बन्धी समस्या छ भने दूर भएर जान्छ। अब यसपछि हामी अघिल्लो अभ्यासलाई अगाडि बढाउँछौँ। दायाँ खुट्टालाई बायाँ खुट्टामा यसरी ल्याएर सिधा राख्ने प्रयत्न गर्छौँ र यसलाई, यो खुट्टालाई यसरी छोप्छौँ देब्रे हातले र पुरै यसलाई घुमाउने प्रयत्न गर्छौँ। यसरी पुरै घुमाउने प्रयत्न गर्छौँ। क्लकवाइज, एन्टी क्लकवाइज, पुरै सिधा घुमाउने प्रयत्न गर्छौँ दुवैतिरबाट। दायाँ चक्र र बायाँ चक्र पुरै घुमाउँछौँ। गुल्फ घूर्णन आसनको नाम। र यसपछि दायाँ खुट्टा सिधा, देब्रे खुट्टा दायाँ खुट्टा माथि राख्छौँ र देब्रे हात यहाँ राख्छौँ र दायाँ हातले औँलाहरू समात्दै खुट्टाका यसरी घुमाउने प्रयत्न गर्छौँ। सिधा, पुरै सहजताको साथमा, सरलताको साथमा, कुनै किसिमको जर्क नअपनाउनु होला, छिटो छिटो नगरिदिनु होला। किनकि छिटो छिटो गऱ्यो भने नसा नाडीहरूमा समस्या हुन सक्छ, नसा तन्किन सक्छ, मसल तन्किन सक्छ। मसल तन्कियो, नसा तन्कियो भने समस्या हुन सक्छ, शरीरमा विभिन्न इन्जुरीहरू हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यसकारण सहजताले गरौँ। ओके, रिल्याक्स, रिलिज, डिपली इनहेल देन एक्सहेल। गहिरो श्वास लिने र छोड्ने। अब हामी
तितली आसन भन्छ हिन्दीमा, नेपालीमा पुतली आसन, इङ्ग्लिसमा बटरफ्लाई। हामी बटरफ्लाई आसन गर्न जाँदैछौँ। दुवै खुट्टालाई यसरी सिधा राख्ने प्रयत्न गर्ने, पुरै यसरी राख्ने, स्पाइनल सिधा, पुरै कमर गर्दन सिधा। र यसरी पुतलीले जसरी पखेटाहरूलाई फिजाउँदै उड्ने प्रयत्न गर्छ, त्यसै गरी हामीले खुट्टालाई पनि तल र माथि उडाउने प्रयत्न गर्छौँ पखेटा जस्तै। स्टार्ट, अभ्यासलाई स्टार्ट गर्छौँ। सूक्ष्म व्यायाम हामी गर्दैछौँ। हाम्रा जोइन्टहरू खोल्नको लागि यसले मद्दत गर्छ। पुरै सिधा, स्ट्रेट। ओके, रिल्याक्स, रिलिज, डीपली इनहेल देन एक्सहेल। गहिरो श्वास लिने र छोड्ने। हामीले पुतली आसन गऱ्यौँ र यसपछि हामी गर्छौँ खुट्टाका अङ्गहरूको जोइन्टलाई खोल्ने अभ्यास हामीले गरिसकेका छौँ। अब हामी गर्छौँ हातका अङ्गहरूलाई खोल्ने सूक्ष्म व्यायाम। हात सिधा राख्छौँ। यो आसनमा यतिकै तितली आसन गर्दा गर्दै बसेको आसन हो। यो आसनमा नबसेर तपाईँ यसरी सुखासनमा बस्न पनि सक्नुहुन्छ। र तपाईँलाई सहज लाग्छ, सरल लाग्छ भने वज्रासनको स्थितिमा पनि गएर बस्न सक्नुहुन्छ। यसरी दाहिने खुट्टा सिधा, दायाँ खुट्टा सिधा राख्ने प्रयत्न गरौँ। यसरी देब्रे खुट्टा सिधा राख्ने, यसरी वज्रासनको स्थितिमा आउने। यो वज्रासनमा पनि तपाईँ बस्न सक्नुहुन्छ। अब हामी गर्छौँ हातको अभ्यास। हातका सूक्ष्म व्यायामहरू। हात सिधा राख्ने, स्ट्रेट, औँलाहरूलाई थोर श्वास लिँदै झुकाउने, श्वास छोड्दै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, तल माथि। अब हामी मुट्ठी बन्द गर्छौँ र खोल्छौँ। पन्जा खोल्ने र बन्द गर्ने। हातका औँलाहरू, हथेलीहरूलाई यसले मद्दत गर्छ। मुट्ठी बन्द, पुरै घुमाउने प्रयत्न गर्छौँ। दायाँ चक्र, बायाँ चक्र, उल्टे सुल्टे, क्लकवाइज, एन्टी क्लकवाइज। शरीरका अङ्ग प्रत्यङ्गलाई खोल्ने प्रयत्न गर्छ सूक्ष्म व्यायामले। हात यसरी लगाउने प्रयत्न गरौँ। कुममा दुवै हात, माथिबाट तल, माथि तल। तपाईँको हात सिधा हुनुपर्छ, कानमा सटेको, सिधै अर्ध ताडासनको स्थिति। कुममा, माथि, दृष्टि माथि, तल। पुरै अभ्यासलाई गर्छौँ सहजताको साथमा, सरलताको साथमा। यसलाई पुरै घुमाउने प्रयत्न गर्छौँ। चक्र लगाउँछौँ, क्लकवाइज, एन्टी क्लकवाइज। पुरै दुवैतिरबाटै चक्र लगाउने प्रयत्न गर्छौँ। पुरै घुमाउने प्रयत्न गर्छौँ। ओके, रिल्याक्स, रिलिज। आँखा बन्द गरौँ। गहिरो श्वास लिगौँ र छोडौँ। पुरै गहिरो श्वास लिने र छोड्ने। डीपली इनहेल देन एक्सहेल। प्रत्येक आसनपछि रिल्याक्सेसन बहुतै जरुरी छ। सुखानुभूति जरुरी छ। किनकि योग क्रमबद्धताको नाम हो, योग अनुशासनको नाम हो। र हामी योग गर्छौँ अनुशासनको साथमा, श्वास प्रश्वासको साथमा। अब हामी हातका अभ्यासहरू गरिसकेका छौँ। अब हामी शिरको अभ्यास गर्छौँ। घाँटीदेखि माथिका अङ्गहरूलाई अभ्यासमा ल्याउने प्रयत्न गर्छौँ। यो ठुड्डीलाई झुकाउँदै यहाँ लगेर छुवाउने प्रयत्न गर्छौँ। गहिरो श्वास लिगौँ र छोड्दै टाउको झुकाउने प्रयत्न गरौँ। पुरै छुवाउने, श्वास लिँदै माथि, दृष्टि माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि,
श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै सिधा स्थितिमा। अब हामी टाउकोलाई थोरै देब्रेतिर यसरी झुकाउँछौँ र पुरै दायाँतिरबाट यसरी घुमाउने प्रयत्न गर्छौँ, पुरै चक्र लगाउँछौँ, यसरी सिधै घुमाउने प्रयत्न गर्छौँ। दायाँ चक्र, बायाँ चक्र, दुवैतिरबाट हामी यसलाई घुमाउने प्रयत्न गर्छौँ। ओके, रिलैक्स, रिलीज, शांत स्थिति। अब हामी गर्छौँ आँखालाई अलिकति अभ्यासमा ल्याउने प्रयत्न गर्छौँ। आँखाको सूक्ष्म व्यायाम, आँखाको व्यायाम गर्छौँ। तपाईँ वज्रासनमै बस्न सक्नुहुन्छ। तपाईलाई अप्ठ्यारो लागिरहेको छ भने सुखासनमा पनि बस्न सक्नुहुन्छ। सुखासन गर्ने अभ्यास, देब्रे खुट्टा तल, दायाँ खुट्टा माथि, सिधा यसरी बस्छौँ, पुरै सिधा। र हामी आँखाको अभ्यास गर्छौँ। दायाँ हात सिधा, बुढी औँठालाई यस्तो सिधा गर्ने प्रयत्न गरौँ। र तपाईको दृष्टि बुढी औँठामा, तपाईको गर्दन अगाडि नै रहन्छ, सिधा नै रहन्छ, तर तपाईको बुढी औँठालाई मात्रै घुमाउँदै दायाँतिर लैजाने प्रयत्न गर्नुहोस्। सिधा हुँदा हुँदै पनि तपाईको नजर बुढी औँठामै हुनुपर्छ। आँखालाई घुमाएर नजर बुढी औँठामै राख्ने प्रयत्न गर्नुहोस्। जतिखेरसम्म तपाईँ देख्नुहुन्छ त्यतिखेरसम्म गर्ने अभ्यास निरन्तर चलिरहोस्। अलिअलि देखिन्छ, छाया देखिन्छ र पनि तपाईको दृष्टि त्यतै। ओके, रिलैक्स, हात तल, आई क्लोज, डीपली इनहेल देन एक्सहेल। गहिरो श्वास लिने र छोड्ने यो एक किसिमको त्राटकको अभ्यास पनि हो। यसले कन्सन्ट्रेसन पावर, मेमोरी पावरलाई इन्क्रिज गर्न मद्दत गर्छ, बौद्धिक क्षमताको वृद्धि गर्छ। विशेष गरेर विद्यार्थीहरूको लागि अत्यधिक उपयोगी आसनको नाम हो। देब्रे हात सिधा राखौँ। तपाईको दृष्टि देब्रे हातको बुढी औँठामा, देब्रे हातलाई देब्रेतिरै लैजाने प्रयत्न गरौँ र दृष्टि बुढी औँठामा राख्ने प्रयत्न गरौँ। पुरै घुम्ने प्रयत्न गरौँ। तपाईको दृष्टि बुढी औँठामा, सिधै बुढी औँठामा छाया रूपमा जतिखेरसम्म देख्नुहुन्छ त्यतिखेरसम्म पछाडि, त्यतिसम्म पछाडि लैजाने प्रयत्न गरौँ। ओके, रिलैक्स, रिलीज, हात अगाडि, आँखा बन्द, गहिरो श्वास लिगौँ र छोडौँ। गहिरो श्वास लिने र छोड्ने। अब हामी कम्मरको यो भाग, यो जोइन्टलाई अलिकति खोल्ने प्रयत्न गर्छौँ। यहाँदेखि तलका अङ्गहरूलाई खोल्न हामीले अभ्यास गरिसकेका छौँ। हातका यिनी जोइन्टहरूलाई खोल्ने अभ्यास गरिसकेका छौँ। यहाँदेखि माथिको जोइन्टलाई खोल्ने अभ्यास गरिसकेका छौँ। अब कम्मरदेखि यहाँसम्मको जुन यो भाग रहेको छ, यो भागलाई पनि थोरै सूक्ष्म व्यायामको माध्यमबाट, यद्यपि यो अलिकति डिफिकल्ट पनि हुनसक्छ, सूक्ष्म व्यायामकै अन्तर्गत पर्दछ यो। यसलाई हामी अभ्यास गर्ने प्रयत्न गर्छौँ। श्वास भर्छौँ, गहिरो श्वास लिन्छौँ, श्वास लिँदै हात माथि लैजान्छौँ, श्वास भर्दै माथि,
श्वास छोड्दै हातहरूलाई झुकाउँछौँ। पुरै कम्मरदेखि शरीर झुकाउँदै हातलाई तल भुइँमा राख्छौँ र अगाडिपट्टि तन्किने प्रयत्न गर्छौँ र निधारले जमिनलाई छुने प्रयत्न गर्छौँ। फोरहेड अन द फ्लोर। ओके, होल्ड 1 2 3 4 5, रिल्याक्स, रिलिज। यो चक्रलाई कम्तीमा पनि 3 पटकसम्म गर्नुपर्दछ। हामी पुनः एक पटक गर्छौँ। गहिरो श्वास लिगौँ। गहिरो श्वास लिँदै दुवै हातलाई माथि लैजाउँ र छोड्दै कम्मरदेखि शरीरलाई झुकाउने प्रयत्न गरौँ। हात palm on the floor, straight, forehead on the floor. Hold 5 4 3 2 1. Relax. Eye close. Deeply inhale, then exhale. Feel the vibration of your body. तपाईको शरीरमा भएका खिचाव र तनावलाई महसुस गर्नुहोस्। कस्तो खालको खिचाव बनेको छ, कस्तो खालको तपाईको शरीरमा तनाव सिर्जना भएको छ, त्यसलाई अनुभव गर्ने प्रयत्न गरौँ। किनकि प्रत्येक आसनपछि रिल्याक्सेसन र त्यो रिल्याक्सेसनमा बडीलाई पुरै फिल गर्ने प्रयत्न गरौँ। शरीरलाई एकदम अनुभव गर्ने प्रयत्न गरौँ। जब तपाईँ आसनपछि शरीरलाई अनुभव गर्ने प्रयत्न गर्नुहुन्छ, त्यसपछि महर्षि पतञ्जलिद्वारा उद्धृत स्थिरम सुखम आसन, स्थिरम सुखम आसनमको मर्म पूरा हुन्छ। शान्त स्थिति, सामान्य अवस्थामा बसौँ। यो अभ्यास यति अभ्यास गरिसकेपछि बिगिनर्सहरूले, योगका प्रारम्भिक अभ्यासीहरूले नाडी शोधन प्राणायाम गर्न आवश्यक छ। योभन्दा पहिले मैले नाडी शोधन प्राणायामको भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। नाडी शोधन प्राणायाम, देब्रे हातमा यसरी ज्ञान मुद्रा लगाउने, दायाँ हातमा प्रणव मुद्रा बनाउने, यसरी चौरौँला र बिचकौँला यसरी बिचमा राख्ने, यस्तो आकार सिर्जना गर्ने र दायाँ फोरालाई बन्द गरिदिने दुवै औँलाहरूले र देब्रे फोरोलाई बन्द गर्ने र दायाँबाट श्वास लिने। दायाँ बन्द गर्ने, देब्रेबाट श्वास फाल्ने, देब्रेबाट श्वास लिने। नाडी शोधन प्राणायामको अभ्यासलाई कम्तीमा 3 देखि 5 मिनटसम्म गर्ने। तत्पश्चात शरीरलाई एकदम हल्का र शान्त बनाउने र बिगिनर्सहरूले सुरुमै धेरै लामो अभ्यास गर्नु हुँदैन। सुस्त अभ्यासको क्रमलाई र अभ्यासको समयलाई बढाउँदै लैजानुपर्छ। एकैचोटि लामो समयसम्म अभ्यास गर्नु हुँदैन। कम्तीमा पनि थोरै अभ्यासहरू गर्दै लामो अभ्यासको प्रक्रियामा जान उचित हुन्छ। त्यसकारण यति अभ्यास गरिसकेपछि स्थिरतापूर्वक सुखले पद्मासन, सुखासन, तपाईलाई सजिलो जुन आसनमा लाग्छ त्यो आसनमा तपाईँ बस्न सक्नुहुन्छ। यतिखेर म सुखासनमा बसेको छु। ज्ञान मुद्रा लगाउने, आँखा बन्द गर्ने, गहिरो श्वास लिने र शान्ति पाठतर्फ हामी जान्छौँ अन्तिममा। किनकि हामी सुरुवात गरेका थियौँ अभ्यास प्रार्थना र गुरु मन्त्रबाट र अन्त्य गर्छौँ शान्ति पाठबाट। मन्त्रहरू, विभिन्न किसिमका मन्त्रहरू म भन्दैछु। यी मन्त्रहरूलाई राम्रोसँग सुनेर
यसको अभ्यासलाई उतार्न आवश्यक छ। गहिरो श्वास लिगौँ। असतो मा सद्गमय। यसलाई दोहोऱ्याउन सक्नुहुन्छ तपाईले। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय मृत्योर्मामृतं गमय। बनाउने प्रयत्न गरौँ, तापक्रम बनाउने प्रयत्न गरौँ र आँखामा लगाऊँ, ऊर्जाको महसुस गरौँ र दुवै हत्केलाहरूलाई खोल्दै आँखाले खोल्ने प्रयत्न गरौँ। सामान्य अवस्था, सहज अवस्था, विश्राम। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। यदि कुनै सुझावहरू छन्, तपाईँ कुन विषयमा, योगको कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ, त्यो विषय पनि हामीलाई कमेन्ट उल्लेख गरिदिनु भयो भने हामी तद अनुरूपका भिडियोहरू तपाईहरुलाई राख्दै जानेछौँ। धन्यवाद।